समय जर्मनी र फ्रान्स बीचको निकट सम्बन्ध प्रतिबिम्बित गरेको छ। त्यति मात्र होइन, यी विदेशी नेता कति व्यावहारिक छन् भन्ने कुराको सन्देश पनि प्रस्तुत तस्विरले दिएका छन्। दशकौंदेखि यस्तै व्यवहार र सानोतिनो कुरामा सहायकको आवश्यकता महसुस नगर्ने यिनीहरूको प्रवृत्तिले नै दर्शाउँछ मुलुकको उच्च ओहदामा रहँदा रहँदै पनि अरूको सम्मानमा समेत यी विदेशी राजनेताहरू त्यत्तिकै सचेत छन्, वा भनौं आफ्नो सुरक्षाकर्मी लगायतका कर्मचारीहरूलाई आफ्नो व्यक्तिगत काममा यिनीहरूले प्रयोग गर्दैनन् भनेर। सानोतिनो काममा अरूको मुख नताक्ने यो प्रवृत्तिले अवश्य पनि यिनीहरूको मुलुकको विकासमा केही न केही कुनै न कुनै रूपले सहयोगी भयो नै होला। अब एकैछिन हाम्रो मुलुकका नेताहरूलाई हेरौँ। यी हुन् अर्थमन्त्री सुरेन्द्र पाण्डे। एउटा हातमा फाइल छ तर अर्को हात खल्तीमा छ। यिनी निकै आरामले प्रहरीले ओढाएको छाता मुन्तिर छन्। यिनले बरु आफ्नो खाली हात खल्तीमा राख्न उचित सम्झे तर आफ्नै लागि छाता ओढ्ने कष्ट गर्न सकेनन्। अब यी छाता ओढाउने प्रहरीकै कुरा गरौं। यिनको काम अनुशासित भई सुरक्षा प्रदान गर्ने हो, न कि छाता ओढाएर मन्त्रीको चाकडी गर्ने। बरु मन्त्रीलाई छाता ओढाउने भन्दा प्रहरीको यो कामको उच्च मूल्याङ्कन गर्नुपर्दछ, किनकि यिनले वाइसेलको कुटाईबाट अशक्त बालाजु औद्योगिक क्षेत्रका महाप्रबन्धकलाई सहारा दिएका छन्। अब यो तस्विर हेर्नुहोस्, परराष्ट्र मन्त्री सुजाता कोइरालाको। भारतले विभिन्न स्थानमा नेपालको सिमाना मिचिरहँदा मन्त्रीमण्डलको बैठक छोडेर यिनी भारतीय राजदूतलाई भेट्न गएकी थिइन्। तस्विरमा यिनको मुद्रा हेर्दा लाग्छ यिनी कुनै ठुलै प्रभुलाई भेट्दैछिन्। एउटा मुलुकको सचिव स्तरको कर्मचारीलाई हाम्रो मुलुकको मन्त्रीले भेट्दा, मन्त्रीको मुद्रा र राजदूतको मुद्रा हेर्दा मन्त्री राजदूत जस्तो र राजदूत मन्त्री जस्तो लागिरहेका छन्। यही भेटपछि यिनले भनेकी थिइन् नेपालको सीमा कहीँ पनि मिचिएको छैन भनेर। बरु यो तस्विरमा यिनी ठिक ढङ्गले प्रस्तुत भएकी छन्। अब यो तस्विर हेर्नुहोस्, यी हुन् एमाले अध्यक्ष झलनाथ खनाल। गम बुट आफूले लगाएका छन् तर घुँडा भन्दा पनि माथि पानी नभएको खोला तर्न कार्यकर्ताको बुई चढाएका छन्, त्यो पनि त्यस्तो कार्यकर्ताको जसको खुट्टा नाङ्गै छ। आफ्नो तस्विरका बारेमा चर्चा उठेपछि यिनले रातको समयमा आफूलाई पानीबाट अप्ठ्यारो पर्ने आशयको प्रष्टीकरण दिएका थिए, तर यिनको त्यो भनाइ र यो तस्विर मेल खाँदैन। यो तस्विर दिनको समयमा लिएको हो, खोला तर्दै गरेको। अब अर्को पनि नेताको तस्विर हेर्नुहोस्, माओवादी अध्यक्ष प्रचण्ड पनि खोला तर्दैछन् कार्यकर्ताको बुई चढेर। यत्रो जनयुद्ध लडेर आएका नेतालाई आफ्नो खुट्टामा पानी पार्न आज गाह्रो भएको छ। अब हेरौं अर्को तस्विर। नागरिक सर्वोच्चताको नारा निकै चर्को रूपमा घन्किरहेको यो मुलुकमा त्यही नागरिक सर्वोच्चताकै नाममा गरिएको बन्दमा एक नेपाली नागरिकले खुट्टामा प्लास्टर चढाएका आफ्ना पुत्रलाई बोक्नु परेको यो तस्विरले बारम्बार प्रश्न गरिरहेको छ नागरिक सर्वोच्चता के हो भनेर। हुन त शान्ति सुरक्षाको अवस्था निकै सुधार आयो भनेर सरकार पटक पटक कुर्लिरहन्छ, तर कलमको सर्वोच्चता हुने थलोमा हतियारको सर्वोच्चता भइरहेको बेलामा कहाँ थिए नेपालको शान्ति सुरक्षाको जिम्मा लिएकाहरू। हामीसँग हतियार छ भनेर कुनै समूहले पत्रकारहरू बीच दिन दहाडै हतियार प्रदर्शन गरी तस्विर खिचाउन भ्याउँदा समेत मुलुकको शान्ति सुरक्षाको जिम्मा लिएकाहरूलाई थाहा हुँदैन। कान्तिपुर आजमा हामी एकैछिनपछि फेरि आउनेछौ, कतै नजानु होला। Experience the mouth-watering, delicious taste of the most popular noodles in Asia Pacific. IVI fortified with vitamins and minerals. Tere na yummy yum yum. काठमाडौँमा नयाँ व्यावसायिक रेकर्ड राख्दै